हाम्रोमा के त हैन मैले आई हेभ बीन टकिङ अबाउट दिस वान अफ द रिजन्स वाइ वी टक अबाउट 1000 थिङ्स 1000 थोकको बारेमा कुराकानी गर्छौँ यो पडकास्टमा हैन एउटा कुरा के छ भन्दाखेरि रोड म्याप हैन वर्ल्ड लिडर्सले यु टक अबाउट बिग नेम्स हैन सी जिनपिङ हैन अब यु जस्ट सेड 2060 सम्म भन्नुभयो नि हजुरले हैन नरेन्द्र मोदीले भनेको 47 सम्म हैन त 2047 सम्म बाइडेन्स अगेन 50 अल युरोप 50 हैन हाम्रोमा छेउमा फेरि भुटान छ है फेरि डोन्ट फर्गेट भुटान फेरि भुटानले के जस्ट टेल एभ्रीबडी भुटानले के गर्यो भनेर भुटान इज अलरेडी देयर इट्स दे कल देमसेल्फ एज अ कार्बन नेगेटिभ के हो त्यो भनेको उनीहरूले देशभरिमा जति पनि कार्बन डाइअक्साइड उनीहरूले इमिट गर्छ त्योभन्दा बढ्ता एमाउन्ट अफको कार्बन डाइअक्साइडलाई एब्जर्भ गर्ने एनर्जी उनीहरूले प्रड्युस गर्छ मोस्टली हाइड्रो इलेक्ट्रिसिटी गर्छ एन्ड देन दे डोन्ट दे युज रिन्युएबल एनर्जी इन देयर इन्डस्ट्रिज दे युज रिन्युएबल एनर्जी फर कुकिङ दे युज एभ्रिथिङ इज फ्रम रिन्युएबल सो यु डोन्ट इमिट कार्बन डाइअक्साइड एन्ड इफ यु इमिट इट यु एब्जर्भ इट फ्रम द अदर सोर्सेस लाइक जङ्गलहरू छ अरू पार्टहरू छ सो दे कल देमसेल्फ कार्बन नेगेटिभ हामी के गर्ने त अब सस्तोमा पेट्रोल बेच्दै बस्ने कि अब फ्युचर के त हाउ डु वी गेट टिल 2050 हैन वी हेभ अनदर वाट गुड सलिड 29 इयर्स यस हैन त अर्को 29 इयर्ससम्ममा हामीले के गर्दाखेरि चाहिँ ठिक होला त त्यसको लागि पहिला व्हाट डु यु थिंक पहिला त यतिकै गरेर चल्छ भने त यतिकै गरौँ न भन्ला त्यो भने के हो मतलब सस्तो गभर्नमेन्टले 46 रुपैयाँ सस्तोमा संसारभन्दा 46 रुपैयाँ सस्तोमा पेट्रोल हामीलाई दिन्छ संसारभन्दा 400 रुपैयाँ 500 रुपैयाँ सस्तोमा हामीलाई ग्यास दिन्छ भने त वाइ सुड एनीबडी बोदर सरकार अब कहाँबाट पैसा ल्याएर आउँछ त्यो सरकारको पार्ट होला हैन एउटा जेनरल आम नागरिक भन्छ नि त्यो पनि एउटा क्वेसन हुन सक्ला तर इज द्याट पोसिबल द्याट्स द फर्स्ट क्वेसन त्यो पोसिबल नै छ भने त ओके बिजनेस एज युजुअल भन्छ नि बिजनेस एज युजुअल नै रोमान्टिक छ यार इन्डिया नेपालबाट ट्याङ्कर पेट्रोल राति इन्डिया जान्छ किनभने इन्डियामा त्यो पेट्रोल जसले व्यापार गर्छ 1 लिटरमा त 46 रुपैयाँ फाइदा खान्छ उसले एनिवेज त्यसको एन्सर वाट आर अर्को क्वेसन हजुरले मलाई के गर्न सक्नुहुन्थ्यो भने ओके यो त सबै हाइड्रोजन जाने बट वाट डु यु थिङ्क दिज साउदी अरेबिया एन्ड ओमान कतार युएई द ओइल प्रोड्युसिङ कन्ट्रिज आर डुइङ दिस कन्ट्रिज आर गोना गो इन्टु अ भेरी सिम्पल मोडल मैले बुझे अनुसार चाहिँ हैन दे विल रोल द इकोनोमी इन अ कम्प्लिटली डिफ्रेन्ट सस्टेनेबल वे दुबईको एक्जाम्पल दुबई हेज बिल्ट देयर इकोनोमी नट विथ ओइल चाहिएको छैन नि त दुबईले त छ त दुबईले गरेको छ त छैन नि त नि हैन व्हाट डु यु थिङ्क दे आर गोना डु आफ्नो इकोनोमी बनाउने त एउटा पार्ट हो बट त्यो इकोनोमी बनाउन जाने पैसा कहाँबाट आउँछ तेल बेचेर आउँछ नि त अनि आफ्नो मेरो घर म एकदम राम्रोसँग बनाउला तर अर्कालाई त द मेन पोइन्ट इज हाउ यु गन गेट मनी हाउ दुबई साउदी अरेबिया आफू रिन्युएबल बन्ला तर पैसा चाहियो नि त त्यो पैसा त तेल बेचेर आउँछ यो नर्वेमा 2035 बाट कार किन्न पाइँदैन युएसएमा 2050सम्ममा नेट कार्बन जिरोमा जाने भनिसकेको छ सो वेयर गन दिज कन्ट्री सेल देयर ओइल्स हाउ डु द इकोनोमी रोल अफ कोर्स विल दे द्याट्स द क्वेसन बिकज नेपालको मार्केटको लागि मात्रै तेल बनाइदिन्छ त एउटा त्यो पार्ट होला हुम दे सेल बट वाट आर दे थिङ्किङ हाउ डु दे प्लान टु बी डु दे वान्ट टु बी नाउ पुअर अगेन डेफिनेटली नट बिकज दे हेभ अलरेडी टेस्टेड द प्रोस्पेरिटी अफ बिङ रिच तिनवटा म फेरि अर्को तिनवटा कुरा सुनाउँछु जुलाई 2020 मा Saudi Arabia, which is the world largest exporter of oil in the world. Yeah. So they launched one project. उनीहरूले के रियलाइज गर्यो भने युरोप लुक एट द इट्स सो अमेजिङ त्यो जुन मैले भने नि यो जुन भित्रबाट रियलाइज गर्यो भने त्यो रियलाइज 2035 बाट ओइल मार्केट विल श्रिङ्क बिकज पोलिटिक्सले नै श्रिङ्क गराइदियो पहिला भन इरानको वार किन भयो सबै इट्स ओइल डेफिनेटली ओइल हैन अहिले पनि ओइल नै होला what they realized 2035 बाट oil market will shrink and hydrogen market will rise okay hydrogen ko technological part पछि फेरि कुरा गरौँला but it definitely going to rise 50 times more than what now we are using anyways hydrogen rise अब उनीहरूले के गर्यो हामीसँग एनर्जी एक्सपर्ट छ हामीसँग सप्लाई चेन छ हामीसँग इकोनोमिस्ट कम्प्युटर टेबल त्यो इन्डस्ट्रीले पानी खाने जारसम्म रेडी छ अनि एकैताल ढ्याक्क ढोका लाउनु त भएन अनि त्यो इन्डस्ट्रीलाई नै वाइ डोन्ट वी चेन्ज इट टु द हाइड्रोजन इन्डस्ट्री अनि त्यसको एउटा एक्जाम्पल चाहिँ साउदी अरेबियाले 2020 मा दे लन्च्ड वान प्रोजेक्ट 4 gigawatts 4000 megawatts from one single power plant producing hydrogen. Interesting. What is it called? For NEOM project. You can see it if you want. I know. 4 gigawatt. It's a city. NEOM one city, sir. NEOM project. त्यो city ma they built 4000 megawatt. हाम्रो
लुक एट द्याट होइन उनीहरूले बिल्ड गरेर $5 million अनि उनीहरूको टार्गेट भनेको $700 billion को मार्केटको लागि क्याप्चर गर्ने भनेर उनीहरूले फर्स्ट 2020 मा लन्च गर्यो इट्स अन्डर कन्स्ट्रक्सन दे जस्ट वान्ट टु स्विच ओभर फ्रम पेट्रोलियम टु हाइड्रोजन द्याट्स फाइन देन युएले कम्प्लिट उनीहरू प्रोजेक्ट भनेको छैन बट दे मेड अ कन्सोर्टियम अब हाम्रो इन्टायर युएई नै ओइल बिजनेसबाट हाइड्रोजन बिजनेसमा जानको लागि हामीले कुन लेभलको इन्भेस्टमेन्ट चाहिन्छ वी क्यान डु इट वान बाई वान एउटा सानो बिजनेस हाउसले गर्न सक्दैन सो विन द कन्सोर्टियम सो त्यहाँको कन्ट्री लेभलमा जति पनि ओइल हाउसको कन्सोर्टियम साइन भइसकेको छ सो दे आर गोन रिलिज अ भेरी बिग इन्भेस्टमेन्ट प्रोजेक्ट्स अन कन्भर्टिङ देयर ओइल इन्डस्ट्री इन्टु हाइड्रोजन द्याट्स सेकेन्ड थर्ड भर्खरै मे 2021 मा ओमान इट्स अ स्मल कन्ट्री कम्पेयर टु साउदी अरेबियाको पुच्छरमा सानो कन्ट्री Now they have launched, you can see that project actually. They have launched 25 gigawatt, 25,000 megawatt, one project in a complete desert. All the way you can see, it will be solar panel. From sky, jहाँबाट side to maybe space बाट पनि देख्छ होला पछि. Because they have deserts, sun, heat. तातो छ घाम लाग्छ सो इन्टायर डेजर्टमा तिनीहरू सोलर प्यानल बिछाउँछ बिकज वाट आई सेड अर्लियर इज लास्ट 20 yearsमा द चिपेस्ट थिङ द्याट हेज ह्यापन टु दिस वर्ल्ड इज सोलर प्यानल्स 80% डिक्लाइन इन क्यापिटल इन्भेस्टमेन्ट द्याट्स नट अ जोक एन्ड द्याट वाट मेड द्याट पोसिबल इज साइन्स त्यस कारण सोलर प्यानल उनीहरूले इन्टायर डेजर्टमा सोलर प्यानल बिछाइदिने 25,000 megawatts फ्रम वान डेजर्ट एन्ड देन कन्भर्ट इट इन्टु इलेक्ट्रिसिटी प्रड्युस हाइड्रोजन एन्ड ब्लेन्ड इट टु द फ्युल अब त्यसलाई हाइड्रोजन टेक्निकल पार्ट धेरै रमाइलो छ स्टोरेजको कुरा पनि गरौँला सो एमोनियामा कन्भर्ट गरे पनि हुन्छ हाइड्राइड्समा कन्भर्ट गरे पनि हुन्छ सो दे आर इन्टरमिडिएट प्रडक्ट्स हुन्छ सो दे आर ट्राइङ टु कन्भर्ट इट इन्टु एमोनिया इज लिक्विड लाइक वाटर एन्ड देन यु ट्रान्सपोर्ट इट एन्ड देन यु कन्भर्ट इट ब्याक इन्टु हाइड्रोजन वेयर एभर यु निड इट सो इन प्लेस अफ एक्सपोर्टिङ फसल फ्युल दे विल नाउ एक्सपोर्ट एमोनिया produced from electrolysis and utilizing the deserts. So they will now capture again the energy market, and that's what 21st century is. All the oil making countries are going to head on towards providing renewable. Oman eyes green hydrogen production, right? So this come out the 25 gigawatt of renewable energy. Jesus Christ. And how do you export all of this? All right, let's talk about this. Okay. Hydrogen energy like capture garna ke garnu parcha ra where do we use it? That's quite interesting. त्यही भएर इन्डस्ट्री हाइड्रोजनको जति चाहिँ प्रड्युस गरे पनि until and unless you use it you don't have any real purpose of making it. So hydrogen it's the simplest element and it's everywhere. Whatever you do, you need hydrogen in one or another way. So first hydrogen is an energy carrier. It's not the source of energy in itself because free hydrogen doesn't exist in the world. So you create hydrogen by injecting energy and you extract energy out of the hydrogen where you stored energy. So hydrogen is basically energy carrier. Your definition मैले सुरुमा दिन its element but अहिलेको जुन भ्यालु चेनमा हाइड्रोजन इज एनर्जी क्यारियर सो वाट वी डु इज अर वाट वी आर ट्राइङ टु डु इज एज अ सोसाइटी हाइड्रोजनको सबैभन्दा ठुलो स्टोरेज अर्थमा इट्स $1 ट्रिलियन जुन भन्नु पनि अफगानिस्तानको त्योभन्दा पनि ट्रिलियनको पनि ट्रिलियन भनौँ न हामी सानोमा लाख म यो भयो ट्रिलियनको ट्रिलियन एनर्जी चाहिँ इट्स स्टोर्ड इन वाटर इन फर्म अफ हाइड्रोजन बिकज वाटर इज H2O सो इच ड्रप अफ वाटर इच मोलिक्युल अफ वाटर हेज 2 molecules or 2 atoms of hydrogen. So what we do is, and it's in the compound form, hydrogen and oxygen bonding. It's so many different bonding names. Bond bara basya huncha. So what we do is we put electricity, we give electricity and break that bond. That means we separate oxygen and hydrogen by electricity and take hydrogen outside. Maybe use oxygen if we need. Oxygen ko pani afne industrial applications haru cha, but what the primary element is hydrogen. So that hydrogen is actually storing energy which was supplied to break the molecule. And त्यो energy चाहिँ hydrogen मा stored भएर बस्छ त्यसको chemical part let's not go into that. So and then we take the hydrogen and there are other ways. अनि एउटा कुरा चाहिँ हामी के गर्छौँ some of the simplest application is when that hydrogen gets oxygen maybe from air in some special conditions catalyst and so many things are there but त्यो oxygen भेटे पछाडी जुन energy उसले store गरेको थियो त्यो energy emit गरिदिन्छ. Okay, look at the beauty of that. So then what is happening is ओमानमा जुन 25 gigawatt उसले इलेक्ट्रिसिटी निकाल्छ त्यो इलेक्ट्रिसिटी ओमानमा निक्लिन्छ यो सोलरको भयो हैन त्यो wherever you have electricity from solar from wind from hydro what can generate electricity can
use that electricity to split water and store that electricity in hydrogen. And you carry it in so many ways, so many forms, wherever you need it, maybe Norway. And then you get it in the Norway and use it on the fuel cell, the simplest device that uses hydrogen, captures oxygen, makes water again. In that process, it emits out electricity which was stored in Oman. So it's an energy carrier. So it's energy carrier. कुनै कुनै बेलामा हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल त अब हावाबाट इलेक्ट्रिसिटी बेच्ने हो पूर्व प्रधानमन्त्री सरी होइन पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो हावाबाट इलेक्ट्रिसिटी बेच्ने अब त्यतिखेर हावै गफ लागेको थियो नाउ लुक एट द ओमान उसले हावाबाट इलेक्ट्रिसिटी बेच्छ तर त्यो हावा हाइड्रोजन हो इलेक्ट्रिसिटी हाइड्रोजन एक्सपोर्ट हाइड्रोजन convert back into electricity. Let me ask you right here. Your storage ko kurama 70% efficiency bhancha ki ke bhancha यसलाई हैन समय अलग efficiency हैन किन यति थोरै? No, that depends on which method you are storing. It's always so many ways. मैले पकेटमा पानी स्टोर गर्छु भने maybe 2% efficiency because something is sticked on here. But if I store in plastics or something else that doesn't leak, then that's something else. Hydrogen store गर्ने, you can store it in gaseous form. The easiest, simplest, you compress it and then store it, but that's for short term. आज मैले hydrogen produce गरेँ, भोलि मैले fuel मा गाडीमा हाल्नु छ भने I can store it in the gaseous form. And that's a bit complicated as well, but still that's efficient. No, I don't believe मलाई लाग्दैन 70% मात्रै, it's more than that. Anyways, but hydrogen in the gaseous form is the least efficient way of storing. अलिकति longer way मा जानु पर्यो भने we can compress it, cool it, just like cryogenic cooling भन्छ. So we cool it and liquefy it and make it liquid hydrogen. Okay. And that is for intermediate use. Maybe if you want to use it for 3 months, 7 months, something like that. And that is liquid state, and that's done in bigger masses, not for 10 kilograms, maybe 10,000 kilograms, and then you store it in vessels, in special vessels, and in cost of energy becomes low because you are storing in mass. So that's second. Third, the most interesting thing, because now you can see 25 gigawatt, it's under planning, but 4 gigawatt under construction, sir. So they are exporting that. So what is the Saudi ko kura gare hamle? Saudi Arabia 4 gigawatts, it's under construction. So what they are doing is what the easiest way is it's storing hydrogen in the chemical form. So what do they do is hydrogen lincha, atmosphere nitrogen lincha. 70% of air is nitrogen. So it's quite easy to get nitrogen because 70% of it is already nitrogen. So pressure swinging methods, simple methods are just relatively pure nitrogen हामीले दिन्छ. So hydrogen or nitrogen मिलायो भने it becomes ammonia. So that is a chemical form. And ammonia is liquid. It doesn't burn until it gets 300 degrees Celsius. And it is like water. So then you transport that ammonia in massive vessels, get it there and convert it back into hydrogen, release nitrogen or use it again for something else. Nitrogen फेरि urea बनाउन पनि चाहिन्छ, industrial applications पनि छ, and then use back hydrogen. So that's chemical form. अनि त्यो chemical form को यति धेरै variantsहरु छ. You can store in metal hydrides. For example, aluminum special packetहरु हुन्छ जसमा you can inject hydrogen and that hydrogen is very very small. So if you look metalलाई zoom गर्दै जाने भने metalको बीचमा यति धेरै होल्सहरु हुन्छ because there is no real metal inside the metal actually. बाहिरबाट देख्दाखेरि it looks solid, but if you go penetrate inside, it's almost 90% of aluminum is empty. Okay. If you look at the electrons level. So hydrogen के गर्छ इलेक्ट्रोन लेभलमा जाँदैन, त्यो भन्दा अलि माथिको लेभलमा hydrogen gets stocked in between the metals. Interesting. And that is called metal hydrides. र त्यसको इनोभेसन्स यस्तो भइरहेछ. सो लास्ट विक म अझ पेपरहरु हामी हेर्छौँ, लास्ट विक उनीहरूले सिन्थेटिक मेटल्सहरु बनाएको छ, यस्तो इफिसिएन्ट मेटल्स कि इट स्टोर्स क्वाइट अ ह्युज अमाउन्ट अफ हाइड्रोजन इनसाइड इट. सो त्यसले हाइड्रोजन, सो बाहिरबाट देख्दाखेरि यु आर एक्सपोर्टिङ एल्युमिनियम प्यालेट्स, तर भित्र हाइड्रोजन सबै हाइड्रोजन हुन्छ. एन्ड देन यु टेक इट देयर, हिट इट अप टु डिपेन्ड्स अन वाट काइन्ड अफ मेटेरियल यु आर युजिङ, 120-300 डिग्रिज एन्ड हाइड्रोजन इमिट्स आउट. कुल अनि हाइड्रोजन राख छिराउ, कुल इट बिकम्स लाइक ट्याब्लेट्स. अहिले म्याग्नेजियम छ, इट्स बिकम टुथपेस्ट. अहिले त कस्तो आइरहेछ भने प्रविधि हामीले रिसेन्ट इनोभेसन्समा इट्स जस्ट लाइक अ टुथपेस्ट. हामीसँग टुथपेस्ट जस्तो हुन्छ एन्ड देन इट्स हेज हाइड्रोजन इनसाइड इट, जस्ट प्लग इन अनि त्यो टुथपेस्टबाट टुथपेस्ट लिन्छ अनि त्यो टुथपेस्टबाट हाइड्रोजन एक्सट्र्याक्ट गरेर गाडीहरू चल्न सक्छ. त्योभन्दा पनि लेटेस्ट स्टोरेजमा के आइरहेछ भने सिडीमा, बिकज हाइड्रोजन इज सो स्मल. जस्तै हाम्रो पहिला सुरुमा त्यो हामी सानोदेखि चक्का आउँथ्यो नि, चक्कामा रिल हुन्थ्यो होइन, यत्रो सानोमा पनि यु क्यान लाइक मेबी 2 किलोमिटर 1 किलोमिटर लामो हुन्छ होला त्यो खोल्यो भने, इट्स अ रिल.
त्यो 1 किलोमिटर लामो त्यस्तो खालको रिलमा यु स्टोर हाइड्रोजन देयर इन भेरी भेरी स्मल अनि एउटा सिडी मेबी 300-400 ग्राम्सको एउटा सिडीमा इट्स लाइक सो स्मल माइक्रो लेभल एन्ड यु पुट लेजर एन्ड देन त्यो लेजरले पर्टिकुलर लेयरमा it hits that layer and emits hydrogen and that hydrogen goes and produces electricity and drives vehicles. So many ways and it's all about technology. If you see one example, म सानो हुँदाखेरि फ्लपी थियो 1 megabyte 1.3 मेरो त्यो इन्जिनियरिङको थेसिस डिफेन्स गर्ने बेलामा 1.3 was my highest amount of PPT file that I could make because I couldn't store it. Storage was the problem. You know, I could write so many good words, but if I have to project it on a projector, put it in a computer, 1.3 MB stock. Then my engineering pass got a master's got a CD. My God, 700 MBs. It was then you throw pen drive 1 terabyte. Now I can use like several terabytes in hard disks. Look at the storage. और त्यतिखेर कसैले म इन्जिनियरिङ पास गर्दै गर्दाखेरि यति छिटो 1 MB को साइजमा 1 TB को हार्ड डिस्क आउँछ भनेर कसैले भने पत्ताउँदैन थियो होला सो स्टोरेज इज इट्स द मिन्स एन्ड मेथड साइन्स टेक्नोलोजी एन्ड हाउ मास यु आर युजिङ इट इफ इन्टायर वर्ल्ड इज गोइङ टुवर्ड्स हाइड्रोजन स्टोरेज इज नट अ प्रब्लम आई डोन्ट थिङ्क सो Now coming back to this, to create it, we definitely need energy. Like you said, solar ayo, and then we can create it. What are the other ways how we can create hydrogen energy? The better question could be like, what are the ways hydrogen is being created today? Right now? Yes. I want to jump to that and then jump to this. No. Because parallel. Parallel. Because hydrogen. If you ask me what is the consumption of hydrogen right now, it's like 150 million metric tons of hydrogen is produced and consumed every year. It's a very, very, very big market because if you want to make urea or chemical fertilizer, the fundamental element is hydrogen. If you want to make acid, HCl, whatever acid, hydrogen means acid nahi huँदैन हामी पो acid use गर्दैन कम acid गर्छ तर acid are used quite extensively. साबुन बनाउनुस् हाइड्रोजन चाहियो सरफ बनाउनुस् हाइड्रोजन चाहियो लुगालाई यसको पोलिस्टरहरू बनाउनुस् हाइड्रोजन चाहियो सो हाइड्रोजन इज युज ग्लास इन्डस्ट्रिज हाइड्रोजन चाहियो स्टिल इन्डस्ट्रिज हाइड्रोजन चाहियो माइनिङ इन्डस्ट्रिज जुन हामी नेपालमा पनि भन्छ बाहिरतिर पनि धेरै नेपालमा पनि भन्छ अहिले 50 वर्षलाई पुग्ने फलामको खानी भेटा छ नेपालमा नवलपरासीमा सो द्याट खानी बाहिरतिर हामी नेपालमा खानी किन्छौँ खानी भनेको इट्स नट प्योर आइरन इट्स आइरन अक्साइड सो आइरन इज बोन्डेड विथ अक्सिजन र आइरन अक्साइड भएर बस्या हुन्छ कि सो स्टिल इन्डस्ट्री किन वान अफ द वर्ल्डको लार्जेस्ट कार्बन डाइअक्साइड इमिसन इज स्टिल इन्डस्ट्री इट्स बिकज आइरन ओरमा इट्स नट आइरन देयर इट्स आइरन अक्साइड एन्ड यु टु प्युरिफाई द्याट आइरन अक्साइड यु निड टु ड्र्याग द अक्सिजन पार्ट आउट अफ इट एन्ड हाउ डु यु डु द्याट यु फिड इन्टु अक्सिजन हाइड्रोजन एन्ड हाइड्रोजन गोज इनसाइड एन्ड kisses out oxygen. Got it. And then it comes out as water. And what left behind is pure iron. So you need a lot of hydrogen to make good steels. And that hydrogen is very, very expensive right now, at least right now, from electrolysis, from electricity. So how do they produce it? From coal, from natural gas. So 150 million metric tons hydrogen used. 96% of that hydrogen is produced from fossil fuels. This is the one that we are talking about. Huge iron ore deposit found in Navlparasi. Yes. यसको बारेमा कसैले केही रिसर्च गरेछ? Anything you've heard? Yes. के रहेछ? At least 80 years नेपालको प्रोजेक्टेड डिमान्ड्सलाई यो फलाम खानी मात्रै प्रशोधन भयो भने सक्यो भने 80 वर्षको फलामको हाम्रो डिमान्ड मिट हुन्छ र नेपाल if Nepal wants to be developed like in 25 years it has to be on infrastructures it has to be in the massive steels को हामीलाई आवश्यकता पर्छ र त्यो स्टिल हामीले यही look at that is the $1 trillion thing there and that is all iron oxide anyways so you need hydrogen to process it and that hydrogen is normally produced from coal कोइला so अहिले नेपालमा हामीले के गरिरहेछौँ त हामीलाई चाहियो भने हामीले कहाँबाट इम्पोर्ट गरिरहेछ सबै त yes hydrogen नेपालमा hydrogen जम्मा 1300 किलोग्राम every year it's very very less because it's damn expensive to bring that in Nepal and forensic एकदम limited जसले high value of दिन्छ तेलमा मात्रै हुन्छ I can give one example तपाई I don't know हामी बीचमा 10 years को ग्याप जस्तो लाग्यो तर म सानो हुँदाखेरि टिभीमा अरुण वनस्पति घिउको एडभर्टाइज आउँथ्यो के माफ गरिदिनु मलाई आइडिया छैन इफ यु आस्क योर ब्रदर अरुण वनस्पति घिउ म विराटनगरमा जन्मेको सो विराटनगरको छेउमा थियो तर टिभीमा एड आउँछ सो एभ्रीबडी वाच्ड इट इन नेपाल टेलिभिजन सो वाट दे डिड वाज अरुण वनस्पति घिउ वाज त्यतिखेर वनस्पति उद्योग नेपालमा फस्टाउँदै थियो सो वाट दे डु भेजिटेबल ओइल्स लिएर आउने
र त्यसमा स्पेसल प्रोसेस छ हाइड्रोजेनेसिस भन्छ सो यु मिक्स हाइड्रोजन in some process and then you produce ghee, butter and that has taste, that has long life, that have some added value. So tel bhanda ghee ko dam 1.5 times बढ्छ, you just add 20% and you get 30% more value. So industries ma धेरै जस्तो वनस्पति घिउ मा गयो. त्यो बेला म सानो त भनेको around 45 2045 50 भन्दा अगाडि 45 46 मा हो. लोड सेडिङ सुरु भइसकेको थिएन. So what अरुण वनस्पति घिउ did was this is अरुण वनस्पति घिउले के गर्यो भने यसलाई चाहिने हाइड्रोजन चाहिँ उले मैले जुन भने पानीलाई ब्रेक गरेर इलेक्ट्रोलाइसिसबाट हाइड्रोजन निकाल्यो एन्ड देन वनस्पति तेल हामीसँग टन्ने पाम ओइलहरु टन्न छ एन्ड देन मिक्स गर्यो वनस्पति घिउ बनायो. अनि त्यो नेपालको वनस्पति तेल हिमालयन देशको त्यसमा हाइड्रोजेनेसिस इलेक्ट्रोलाइसिसबाट निक्लेको हाइड्रोजन प्योर हाइड्रोजन इट वाज सो टेस्टी. इन्डियाको मार्केटमा छायो, यति बिक्री भयो नेपालको वनस्पति घिउ नेपालभन्दा इन्डियामा. एन्ड द्याट वाज आई थिङ्क वान अफ द लार्जेस्ट income source for Nepal as a trade commodity to India, balance the trade deficit. त्यो समयमा. But what happened? Quickly Nepal उसमा load shedding मा गयो and then electricity भएन and then you could not produce hydrogen अरुण वनस्पति घिउ बन्द भयो. Sad. Somebody needs to start this again. Restart. All right, let's come back to what you studied for a long time. हैन हाइड्रोको हकमा हामी कहाँ छौं? Honestly. हाइड्रोको हकमा हामीले सो कल्ड गोल्डन एरिया पार गऱ्यौँ जस्तो लाग्छ मलाई. Would you mind explaining this? Yes, definitely. Because हाइड्रोमा के भयो भन्दाखेरि नेपालमा चाहिँ हाइड्रो पावर नै नेपालको प्रस्पेरिटीको विन्डो हो भनेर एकदम धेरै लबिङ भयो. अनि गभर्नमेन्टलाई प्रेसर पनि भयो. नेपालमा हाइड्रो पावरमा इन्भेस्ट गर्ने पोलिसिजहरू रिल्याक्सेसन गरिदियो, ट्याक्सेसन्सहरू, इम्पोर्ट ड्युटिजहरू, ताकि हाइड्रो पावर बनोस् नेपालमा धेरै भनेर. हैन गभर्नमेन्टले गर्यो. इभन मलाई मेरो साथीले भने त हाइड्रो पावरमा सेयर हाल यार किन भन्दा यस्तो राम्रो इभन ब्ल्याक मनी पनि हाल्न पाइन्छ अरे भनेर कुरा हुन्थ्यो गसिप्सहरू. अब एज अ टिचर आई डोन्ट ह्याभ द्याट काइन्ड अफ मनी बट स्टिल त्यो लेभलसम्म यु डोन्ट गभर्नमेन्ट इज नट आस्किङ द इन्कम सोर्स इफ यु आर पुटिङ मनी इन्टु हाइड्रो पावर. द्याट्स म त्यसलाई ब्याड भन्दिनँ बिकज गभर्नमेन्टले त्यसलाई प्रायोरिटी सेक्टरमा राख्यो. सो ब्ल्याक टु व्हाइट बनाउनु पर्यो, हाइड्रो पावरमा सेयर किन्यो, देन इफ यु बाई द्याट share in hydro power, government is not asking the source. That's the heaven. So people start to put monies, so much amount of money in hydro power. दुबईबाट फर्केर आएको छ भने हाइड्रो पावर भएको छ एभ्रीबडी. एन्ड नेपालमा फेरि पोलिसिजहरू जमल्ड अप भयो एन्ड देन इट क्रुक्ड अप. र हाइड्रो पावर अबको टाइममा यस्तो भयो कि हाइड्रो पावर सबभन्दा एक्सपेन्सिभ नेपालको भयो, सबभन्दा अनवान्टेड पनि नेपालको हुँदैछ. किन गभर्नमेन्टले फोरकास्ट गरेको डेटा अनुसार 2028 मा म अस्तिसम्म पनि मैले हाइड्रो पावरमा रिसर्च गर्दाखेरि मैले फर्स्ट सेकेन्ड प्रेजेन्टेसन दिँदाखेरि नेपालको काइन्ड अफ 500-600 मेगावाट नेपालको हाइड्रो पावर हो भनेर मैले प्रेजेन्टेसन सुरु गरेको थिएँ. आज 1400 मेगावाटमा गयो. सो 3-4 वर्ष अगाडिसम्म पनि 600-700 मेगावाट टोटल प्रोडक्सन हाइड्रो पावरको थियो. र गभर्नमेन्टको पोलिसी गुड पोलिसी ब्याड पोलिसी आई डोन्ट नो यति धेरै इन्भेस्टमेन्ट भयो हाइड्रो पावरमा. 2028 मा गभर्नमेन्टको डेटा अनुसार वी विल बी ह्याभिङ 3500 मेगावाट सरप्लस unutilized if business as usual exists. If you don't have any additional very very intensive program to consume electricity we produce or geopolitics balance to export it out to India or Bangladesh, which is very difficult because one of the world's most expensive electricity produce गर्ने अनि इन्डियालाई बङ्गलादेशलाई बेच्छु भन्ने, that is bit kind of. But anyways, we will be having 3500 megawatts energy or electricity to manage. Well, you are in this business now. How do we store that? Yes. And then that's why I call अब गोल्डन इरा पास किन भयो भन्दाखेरि नाउ सबैले इन्भेस्ट मात्रै गर्यो बट कसैले पनि त्यो इलेक्ट्रिसिटी जब प्रड्युस हुन्छ गभर्नमेन्टले किनिदिइहाल्छ भन्ने हिसाबमा इन्भेस्ट गर्यो. तर त जब प्रड्युस हुन्छ त्यो किनेन भने के हुन्छ भनेर सायद कन्टिन्जेन्सी प्लान्सहरू बनेन. नाउ वी आर इन द्याट डिबेट वाट टु डु विथ द्याट. ब्लडी हेल्थ त भन्नु भएन, द्याट्स हाम्रो पैसाको एनर्जी हो. 3500 मेगावाट्सलाई कसरी युटिलाइज गर्ने, द्याट्स अ वान प्रब्लम. एन्ड सुड बी स्टप प्रड्युसिङ इलेक्ट्रिसिटी. मान्छेहरू डेजर्टमा यार केही नभएको डेजर्टमा सोलर प्यानल बिछाएर इलेक्ट्रिसिटी निकालेर 2500 मेगावाट बेच्छु भनेर लागिरहेछ. हामी चाहिँ हामीले कामै परेन, कामै भएन, हामी इलेक्ट्रिसिटी प्रड्युसन नगरौँ, अब बन्द गर यही 3500 मेगावाटलाई म्यानेज गरौँ एन्ड देन प्रड्युस नगरौँ भयो भन्ने. सो वाट आई टेल टु देम इज तिमी सुन खानीभित्र छिर्यो, सुनभित्र कहीँ गुफामा छिर्यो एन्ड यु फाउन्ड गोल्डको एउटा बकेट भेट्यो अरे. एन्ड देन यु जस्ट टेल ओके यो मेरो छोराको लागि भइपुग्छ, यो छोरीको लागि भइपुग्छ, अरू मलाई मतलब छैन, दुईवटा मात्रै कोइन लिएर आउँछौ कि
you try to bring the whole gold out of it and distribute it to the society. नेपालको हाइड्रो पावर ठ्याक्कै त्यस्तै भइरहेछ. हामीसँग इमेन्स पोसिबिलिटिजहरू छ र हामी चाहिँ 3500 मेगावाट सरप्लस भयो. वी डोन्ट नो हाउ टु डु. सो मसँग यति धेरै सुन सरप्लस भयो, अब मलाई सुनै चाहिँदैन भने जस्तो सोसाइटी भयो भने त द्याट इज समथिङ intellectually very, very back society, I think so. So we are in that stage. We are in that stage right now. I'll like to ask you another thing. यसमा हैन त्यो 3500 surplus लाई के गर्ने र फ्युचर मा जुन अब possibilities छन् नि हैन त्यो possibilities लाई चाहिँ कसरी channelize गर्ने त? Very good. That's where Green Hydrogen Lab comes into the picture. यो पिक्चरमा एउटा सिन छुट्याछ हैन. एउटा पिक्चर 3500 मेगावाट, that's hydropower guy. मैले त्यो देखे. Oh, that's something. I'm from academia. I can switch over to what society needs. It's not like a business. म आज बिस्कुट बेचिरहेको नो म बिस्कुटमा जान्छु भनेर I can switch over whatever society needs. Then I decided, okay, now hydrogen is my business. यसको एक दुईवटा रमाइलो किस्साहरू छ पछि बनाउला. And then I started to see where do we stand on energy consumption in Nepal, because hydropower त हेर्यो. It was thrilling. नेपालमा आजको दिनमा नेपालको 10% GDP, which is 200 billion rupees, 2 खर्ब रुपियाँ चाहिँ पेट्रोलको इम्पोर्ट गर्छ हामी एभ्री इयर, एप्रोक्सिमेटली 2 खर्बको. अहिले कोभिडले गर्दा अप्स एन्ड डाउन्स भयो, बट एभरेज इज 2 खर्ब रुपियाँ. एन्ड वी सब्सिडाइज इट. सो मैले यस्तो देखेँ कि 2 खर्बको पेट्रोलियम किन्ने, द्याट्स इम्पोर्ट, लेट्स मेक इट एज अ पिट, एउटा खाल्डो छ त्यहाँ वेयर वी आर ट्राइङ टु इम्पोर्ट एन्ड फिल इट अप. 3500 megawatt is getting surplus. It's on mountains. It's heavy. It's a big pit on earth. यो चाहिँ एउटा चाहिँ ढिस्को छ, अर्को खाल्डो छ. And that is the energy balance we have. So एकातिर हामी heavily dependent on petrols. If you go to the industries, cooking को लागि नेपालमा 40% of household are now using LPG. यो भन्दा 10 वर्ष अगाडि गयो भने 5% 10% थियो. Everybody is going towards LPG, and everybody government लाई सबैलाई किनेर 500 रुपैयाँ सस्तो पारेर दिनु पर्ने हाम्रो देशलाई. Anyways, so that is energy balance. अब हामीले के देख्यौ भने ओके देन स्ट्रेट छ नि, तपाईले व्यापारीको कसरी सोध्यो भने ओके एकातिर पहाड छ, माटोको ढिस्का छ, अर्कोतिर खाल्डो छ. इम्पोर्ट इज खाल्डो, सरप्लस इज पहाड. यसलाई काटा यहाँ हाल्दियो नि त. And then everything is plain. That is balanced. The net energy balance. That what Prime Minister Modi says, energy independence, where we can use what is surplus to meet what is imported and make it zero. That is energy dependence. अब सिकाइरहेछ हाम्रो दाजुभाइले छिमेकीबाट. So how to do that? How to utilize that extra surplus 3500 megawatts to replace those sectors which are heavily dependent on fossil fuels. So that is called energy transition. And that energy transition is energy transition with low carbon economy, because electricity from hydropower is a low carbon. And entire world is working on that. They are trying to figure out ओमानको डेजर्टबाट हुन्छ कि साउदी अरेबियाको डेजर्टबाट हुन्छ कि मङ्गोलियाको डेजर्टबाट हुन्छ कि कहाँबाट हुन्छ. हाइड्रोजन लिएर आएर लेट्स कन्भर्ट आवर इकोनोमी भनेर सारा संसार लागिरहेछ. हाम्रो चाहिँ इलेक्ट्रिसिटी एकातिर अनयुटिलाइज भएर पहाडबाट बस्ने, अर्कोतिर कार्बन डाइअक्साइड उनीहरूले चाहिँ पेट्रोल कसरी काट्ने, डिजेल कसरी काट्ने, एलपिजीलाई कसरी रिप्लेस गर्ने, सिमेन्ट इन्डस्ट्री, स्टिल इन्डस्ट्रीबाट कार्बन इमिसन कसरी काट्ने त्यहाँ हेरिरहेको छ. हामी फसल फ्युल ल्याएर सिमेन्ट 26 अर्बको कोइला, हजुर 26 अर्बको कोइला हामी एभ्री इयर बाल्छौँ नेपालमा, चलाउँछौँ नेपालमा. 260 मिलियन 26 अर्ब रुपियाँ 26 बिलियन रुपिज 26 बिलियन रुपिजको कोइला बाल्छौँ हामी. 2 खर्बको पेट्रोल बाल्छौँ हामी. 3500 मेगावाट हाइड्रो पावर खेर जाँदैछ भने थाहा छ हामीलाई 2021मा. एन्ड वाइ आर वी नट डुइङ एनिथिङ राइट नाउ बिफोर इट गेट्स वेस्टेड आउट. एन्ड सारा संसार चाहिँ हाइड्रोजनले यो गर्न, एन्ड हाइड्रोजन क्यान बी एनर्जी क्यारियर भन्ने कुरा देखाइसकेको छ. एन्ड इट इज अ एनर्जी ट्रान्जिसन अफ 21st century भन्ने कुरा पनि भइसकेको छ. इन द्याट लक्ड अप थिङ. अनि हामी भनौँ न वी बर्न द्याट आइडिया बर्न आउट एट काठमाडौँ युनिभर्सिटीमा. ओके देन लेट्स वर्क towards that direction where we make this energy balance, reduce the petroleum consumption, where it is used, how it is used. That is संसारले गर्छ भने हामी त टेक्नोलोजी ट्रान्सफर एन्ड लोकल एडाप्टेसन हामीले गर्ने. We don't develop the fundamental technology. We don't want to reinvent the wheel. What Europe has done, what US has done, understand it, bring it, adopt it to our context. Replace LPG, replace petrol, replace diesel, replace energy consumption in cement factories. Maybe the future metal processing industries नवलपरासीमा हुने, मेक इट कार्बन फ्री, युटिलाइज इलेक्ट्रिसिटी. अहिले कुरा आइरहेको छ युरियाको. हामी त 13 अर्बको युरिया त गभर्मेन्टले सब्सिडाइज गर्छ एभ्री इयर.
लुक एट द मनी. अनि हामी चाहिँ संसारको सबभन्दा पोरेस्ट कन्ट्री किन हुन्छौँ? युरियामा 13 अरब गएको छ, पेट्रोलियममा 2 खर्ब गएको छ, माइनिङ इन्डस्ट्री सुरु भयो भने फेरि खर्बको हामी कोइला किन्नुपर्छ. अनि हाइड्रो पावर हाम्रो गोल्ड माइन चाहिँ सरप्लस भएर गइरहेछ. अनि त्यसलाई ब्रिज गर्न चाहिँ we have identified hydrogen as an energy carrier. No, this is exactly the reason why I wanted you here to say this, all of these things, I know. This program is brought to you by Vyas Studios.